नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। शुक्रबार देखिएको नेपालको राजनीतिको दृश्य हेर्दा नदुखेको टाउको पनि दुखेर आउँछ र भाउन्न हुन्छ। दर्शकवृन्द, प्रतिनिधि सभामा अहिले 271 जना सांसद छन्। प्रधानमन्त्रीको दाबी गर्न जानेको हिसाब हेर्दाखेरि 302 जना पुग्छ। मसँग संसदमा बहुमत छैन, मार्ग प्रशस्त गर्छु भनेर शुक्रबार मिडियाका अगाडि भाषण ठोकेका केपी शर्मा ओली लाजै नमानी लुसु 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 सिंहदरबार पुगेर एउटा दाबी प्रस्तुत गर्दै भनेका छन्, मसँग 153 जना सांसद छन्, अर्को गठबन्धनले आफूसँग 149 सांसद छन् भन्ने दाबी गरेको छ। यो दाबी भन्दा पनि इमान समाप्तिको घोषणा जस्तो पनि देखिएको छ आजको राजनीतिमा। बेला बखत ऐन कानुनका दफा निलम्बन गरे झैं राजनीति गर्नेहरूले पनि नैतिकता भन्ने शब्द निलम्बन गरे फरक नपर्ने नै भयो। अब हेरौँ यो रिपोर्टमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनका लागि बिहीबार 24 घण्टाको समय दिएकी थिइन्। 24 घण्टाको साँगुरो चोकेमा पारेपछि कसैको दाबी पर्दैन र मुलुक निर्वाचनतर्फ लैजान सकिएला भन्ने चाहना बमोजिम राष्ट्रपतिले यस्तो चौका पन्जा दाउ चालेकी थिइन्। तर 24 घण्टा नबित्दै राष्ट्रपति कार्यालयमा दुई वटा दाबी प्रस्तुत भयो। यस्तो दाबी प्रस्तुत गर्नेमा वैशाख 27 गते अर्थात् 11 दिन अघि विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली समेत छन्। शुक्रबारको पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले भनिरहेका थिए, संसदले मलाई विश्वासको मत दिएन, मसँग विश्वासको मत छैन, यसकारण म मार्ग प्रशस्त गर्न तयार छु। वैकल्पिक सरकार बनाउन छोडिदिँदाखेरि पनि संविधानमाथि थिचोमिचो हुन्छ, मार्ग प्रशस्त गरिदिँदाखेरि पनि थिचोमिचो हुन्छ। कन्क्लुजन त्यही हो। अनि म लिन्न, मैले हात उठाएँ, म हार्छु। विश्वासको मत लिएँ भने म हार्छु, हारेपछि 5 मा जाने हो। अब 5 मै जाने हो भने जाउँ त 5 मै। नयाँ सरकार गठन गर्न मार्ग प्रशस्त गर्छु भनिरहेका प्रधानमन्त्री ओली शुक्रबार फेरि राजनीतिक कचिङ्गल मात्रैका लागि दाबी प्रस्तुत गर्न राष्ट्रपति कार्यालय पुगे। अझै उनले त संसदको ठूलो दलका रूपमा प्रधानमन्त्रीको शपथ लिए पनि 1 महिनाभित्र विश्वासको मत लिँदा हुने सुविधा प्रयोग गर्न छाडेर आफूसँग विश्वासको मत नभएका कारण अर्को विधिबाट नयाँ सरकार गठन गर्न राष्ट्रपतिलाई बिहीबार सिफारिस गरेका थिए। संसदको सबैभन्दा ठूलो दलको हैसियतमा प्रधानमन्त्री ओली वैशाख 30 गते नियुक्त भएका थिए। त्यसको 7 दिनमै प्रधानमन्त्रीले आफूले विश्वासको मत लिन नसक्ने ठहर गरेर संविधानको धारा 76(5) बमोजिम अर्को विधि प्रयोग गर्न राष्ट्रपति गुहारे। आज समर्थन दिनुहोस्, मलाई म आग्रह सबैसँग गर्न चाहन्छु, समर्थन दिनुहोस्। म सरकार बनाएर चलाउन चाहन्छु। दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। यो अस्थिरता अस्तव्यस्तता खडा गर्ने, सधैँको विवाद, सधैँको खिचलो तयार गर्ने उहाँहरू जवाफदेही हुनुहुन्छ। प्रधानमन्त्रीले जसो जसो भन्यो त्यसै गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले पनि 76(5) बमोजिमको सरकार गठन गर्न आह्वान गरेकी थिइन्। यो आह्वान बमोजिम नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 149 सांसदको हस्ताक्षर सहित नयाँ सरकार गठनको दाबी गर्न शीतल निवास पुगेका थिए। अर्कोतिर आफूसँग विश्वासको मत छैन, अरूले पनि सरकार गठन गर्न सक्दैनन्, यसकारण यो देशलाई चुनावमा लैजान्छु भन्ने ताकमा बसेका केपी शर्मा ओली पनि 153 सांसदको समर्थन रहेको भन्ने दाबी पत्र बोकेर शीतल निवास पुगेका छन्। राजनीतिको कृत्य धन्दामा लागेका प्रधानमन्त्री विरुद्ध अहिले केही प्रश्न उब्जिएका छन्, जस्तो कि 153 सांसदको साथ पाएका प्रधानमन्त्रीले वैशाख 27 मा किन 93 मत मात्रै पाए त? बहुमत नभएका कारण विश्वासको मत अब माग्दिन भनेर हिजो मात्रै किन राष्ट्रपति निवास पुगेको त? शुक्रबारको पत्रकार सम्मेलनमा पनि मार्ग प्रशस्त गर्न नयाँ सरकार बनाउने प्रक्रिया सुरु गरेको भनेर किन झुट बोलेको त? जनता समाजवादीको 32 सांसदले पनि आफूलाई समर्थन गरेको दाबी प्रधानमन्त्रीको छ। तर जसपाको एउटा गुट उपेन्द्र यादव 12 सांसद सहित विपक्षी गठबन्धनमा हस्ताक्षर गर्न पुगिसकेका छन्। नेकपा एमालेकै माधव नेपाल गुटले विपक्षी गठबन्धनमा हस्ताक्षर गरिसकेको छ। पदको लोभ छैन पनि भन्ने अन्तिम सास हुन्जेलसम्म प्रधानमन्त्री पद ओगटेर पनि बसिरहन खोज्ने ओलीको शैलीलाई राष्ट्रपति कार्यालयले कसरी हेर्छ अहिले नै भन्न सकिन्न, किनभने अनैतिक असंवैधानिक कर्ममा पनि प्रधानमन्त्री र राष्ट्रपति एक साथ छन्। उनीहरूको सहयात्रा हरेक गलत काममा कायम छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा सांसदहरूको हस्ताक्षरसहित शीतल निवास पुगेका छन् भने प्रधानमन्त्री ओली चाहिँ दलीय हिसाबले दावी गर्न गएका छन्। यस हिसाबले बलियो आधार देउवाको देखिन्छ। तर राष्ट्रपतिले कसलाई प्रधानमन्त्रीमा नियुक्त गर्छिन् केही समय धैर्य गर्नुपर्ने भएको छ। कुरा स्पष्ट छ, प्रधानमन्त्रीलाई अरू नै कसैले जसपाको एउटा गुटको साथ दिलाइदिएको थियो। त्यो गुटले साथ दिएसम्म मुलुकलाई निर्वाचनबाट रोक्न कसैले सक्दैन भन्ने विश्वास प्रधानमन्त्रीमा थियो। एक सिलिन्डर अक्सिजन नहुँदा कोभिडका बिरामी मरिरहँदा प्रधानमन्त्री ओली 30 अर्ब खर्चेर निर्वाचन गराउन चाहन्थे। प्रधानमन्त्रीको यो भद्दा र अश्लील चाहना राष्ट्रपति विद्यादेवी भण्डारी र महन्त ठाकुर अनि राजेन्द्र महतोको पनि साथ थियो। शुक्रबारको राजनीतिमा देखिएको नयाँ मोडले सिनेमा झैँ एउटा कथा बन्ला जस्तो भयो। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। आफू विरुद्ध विश्वासको प्रस्ताव पेश हुँदा संसद नै विघटन गरेका प्रधानमन्त्रीमा अहिले पनि अपराध बोध भएको छैन। प्रधानमन्त्रीको सिफारिस असंवैधानिक थियो भन्ने अदालतबाट प्रमाणित भइसकेको छ। तर प्रधानमन्त्री ओली अहिले पनि भनिरहेका छन्, मलाई निन्द्रामा पनि गलत गरेँ भन्ने लाग्दैन। संविधानको संरक्षणको जिम्मेवारी लिनुपर्ने राष्ट्रपतिको शैली पनि बिल्कुल उस्तै छ। संविधानको धारा 76(5) सम्म आइपुग्दा नयाँ सरकार गठन हुने सम्भावना कसरी बढ्यो त? यो प्रश्नको जवाब खोज्दैछु यो रिपोर्टमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) बमोजिम नयाँ प्रधानमन्त्रीका लागि दावी गर्न आह्वान गरेपछि यति बेला नेपाली राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। आफू पदमै बहाल रहने तथा विश्वासको मत पनि नलिने तर अर्को विकल्पमा जाने प्रधानमन्त्रीको कदमलाई राष्ट्रपतिले साथ दिएपछि उनको पनि आलोचना सुरु भएको हो। सबैको साझा राष्ट्रपति बारम्बार एमालेको नेता जसरी काम गर्दै आएको भनेर विगतमा पनि आलोचना खेपेकी राष्ट्रपतिको हैसियत मुलुकको अभिभावकको रूपमा नभई नेकपाको उपाध्यक्ष भन्दा माथि जान नसकेको धेरैको आक्षेप छ। संविधान राज्यमा बसेका व्यक्तिहरूले मिच्दै जाने अनि उनले संविधान कानुन मिचिसके अब के गर्ने भन्दा फेरि तपाईँ हामीले त्यो सुझाव सल्युसन दिनुपर्ने हो भन्ने त मलाई लाग्छ। त्यसप्रति मेरो कहिले पनि सहमति छैन। तर संविधानमा के व्यवस्था छ त? संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ 4 प्रकारका सरकारहरूको व्यवस्था गरिएको छ। सो धाराको उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने, निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था छ। यदि कसैको बहुमत नभएमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था उपधारा 2 मा रहेको छ। यसरी नियुक्त प्रधानमन्त्रीले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र यो व्यवस्था बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था उपधारा 3 मा रहेको छ। यसरी नियुक्त प्रधानमन्त्रीले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। यसरी पनि प्रधानमन्त्री नियुक्त हुन नसके प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था उपधारा 5 मा गरिएको छ। यसरी नियुक्त प्रधानमन्त्रीले 1 महिनाभित्र विश्वासको मत लिन नसके प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने व्यवस्था छ। यसरी हेर्ने हो भने बहालवाला प्रधानमन्त्रीले कुनै कारणले पदमुक्त भए मात्र नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, जुन यिनै व्यवस्थालाई टेकेर गर्नुपर्ने हो। तर अहिले बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले पद नै खाली नगरी किन यी प्रक्रियाहरू सुरु भए? प्रश्न यही छ। आफू पदमा बसेको आफ्नो पदै रिक्त नभएको अवस्थामा त्यो स्वयं त्यो व्यक्तिले अर्को सरकार गठनको लागि सिफारिस गर्ने भन्ने अब यो भन्दा ठुलो हास्यास्पद के हुने? त्यो एउटा काम हामीले आज गर्यौँ। राष्ट्रपतिले त्यसलाई समर्थन गरेर आह्वान गरिदिनु हो। यसले के नियत देखिन्छ भने कि अघि मैले भने जस्तो यही प्रधानमन्त्रीबाट यो हाउसको विघटन गराएर अगाडि बढ्न खोजेको देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नो सिफारिसको बचाउ गरेका छन्। राष्ट्रपतिलाई संविधानले अतिरिक्त अधिकार नदिएको र राष्ट्रपतिले सबै घोषणा आफूले गरेको सिफारिस भएकोले त्यसको जिम्मेवारी आफूले लिने बताएका छन्। संविधानको धारा 76(5) को सरकार गठनको प्रक्रिया सुरु गर्न आफूले राजीनामा गर्न नपर्ने उनको दाबी छ।
आफूले विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था भए पनि आफूले लिन नचाहेको बताउँदै उनले आफूले विश्वासको मत लिन आवश्यक नठाने के गर्ने भन्ने संविधानमा नभएकोले संविधानमा भएको अर्को विकल्पमा जान आफूले ठानेको उनको भनाइ छ। राजीनामा दिए पनि मार्ग प्रशस्त गरे पनि त्यस्तै गए पनि धारा 76(5) प्रक्रियामा जानुपर्ने प्रधानमन्त्री ओलीले बताए। उनले आफूले राजीनामा नदिए पनि र विश्वासको मत नलिए पनि सरकार गठनका लागि सबै विकल्प खुल्ला गरेको जिकिर गर्छन्। हुन त राजीनामा नै दिनुपर्छ भनेर संविधानमा नलेखिए पनि पद खाली भएपछि मात्र पदपूर्तिको प्रक्रिया सुरु हुन्छ भन्ने साधारण कुरा प्रधानमन्त्री जस्तो मान्छेलाई सिकाइरहन नपर्ने हो। संविधानविदहरूका अनुसार पनि ओलीले विश्वासको मत नपाएपछिको अवस्थामा 76(5) को प्रक्रिया सुरु गर्न सकिन्थ्यो, तर उनी त्यस पश्चात ठूलो दलको नेताको रूपमा पुनः प्रधानमन्त्री नियुक्त भएका हुन् भने विश्वासको मत प्राप्त गर्ने समय सीमा अझै बाँकी छ। बारम्बार संविधानको धजी उडाउँदै आएका प्रधानमन्त्री ओलीले यो पल्ट पनि काइते तर्कका भरमा संविधान विपरीत कार्य गरेको विज्ञहरूको दाबी छ। संविधानको संरक्षक राष्ट्रपति समेत प्रधानमन्त्रीकै रबर स्ट्याम्प भन्दा माथि उठ्न सकिनन्। फलत एउटै देशमा दुईवटा प्रधानमन्त्री बनाउन खोजेर राष्ट्रपतिले आफ्नो पदको गरिमा समेत जोगाउन नसकेको भनेर संविधानका जानकारहरूले टिप्पणी गरेका छन्। बिहिबार आफूसँग 136 सांसद पनि छैनन् भन्ने ठहर गर्ने प्रधानमन्त्री ओली शुक्रबार आफूसँग 153 सांसद छन् भन्ने दाबी प्रस्तुत गरिरहेका छन्। 153 सांसद हुनेले विश्वासको मत लिएर शासन गर्नुपर्ने कि कोरोना महामारी बीच देशलाई चुनावको चटारोमा लैजानुपर्ने हो? जो माथि 3 करोड जनताको विश्वास रहेको हुन्छ त्यो पात्रको यो द्वैध चरित्र कसरी परिभाषित गर्ने? हिजोसम्म झुट बोलेर जनता झुक्क्याएर कहिले ठट्टा गरेर मान्छे हँसाएर दिनहरू काट्दै आएका प्रधानमन्त्री ओलीको पछिल्लो शैली राष्ट्रको भविष्यसँग नै मजाक जस्तो हुन पुगेको छ। राष्ट्रको जिम्मेवारी बोक्ने व्यक्तिलाई यस्तो भद्दा क्रियाकलाप गर्ने छुट छ र? थप प्रसङ्ग सहित हामी आउनेछौँ ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति कार्यालयबाट जे सहयोग समर्थन चाहन्छन् ती सबै पूरा हुँदै आएका छन्। संविधान सम्मत असल नियतभित्र परेका क्रियाकलापहरूमा प्रधानमन्त्रीलाई राष्ट्रपतिले समर्थन गरून्, सहयोग गरून्, त्यसमा हाम्रो जो कसैको भन्नु केही छैन। एकपटक असंवैधानिक क्रियाकलाप गरेर अदालतबाट पनि प्रमाणित भइसकेको पात्रले घरिघरि रङ्गी बिरङ्गी सिफारिस पत्र ल्याइरहन्छ अनि राष्ट्रपतिले भट्टाभट सदर गर्दै पठाउँदै गर्न मिल्छ र? एकपटक गाँजा तान्दै छुटेको युवा त दोहोरिएर चौकी आइपुग्यो भने चौकी प्रमुखले 3 पटक केरकार गर्छ र एउटा चौकी प्रमुख जति पनि पर्फर्मेन्स राष्ट्रपति कार्यालयबाट हुँदैन भने राज्यले करोडौं खर्च गरेर पाल्नुपर्ने चाहिँ किन? प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने हरेक असंवैधानिक र अनैतिक सिफारिस सदर गरेर राजनैतिक कचिङ्गल निम्त्याउने सहयात्री पात्र राष्ट्रपति विद्यादेवी भण्डारी बनेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीको यो शैलीले राष्ट्रपति संस्थाकै गरिमा धमिल्याउने काम गरेको टिप्पणी भइरहेको छ। प्रधानमन्त्री ओलीप्रति नतमस्तक बनेकी राष्ट्रपति भण्डारी अहिले विवादमा फँसेकी छिन्। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि युवा नेता गगन थापासम्मले ओलीलाई विदा र राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्ने धारणा राखे। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको बिहिबारको कदमले विपक्षी दलहरूको निद्रा हराम गरिदियो। बिहिबार साँझको मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री ओलीले विश्वासको मत लिन संसदमा नजाने र धारा 76(5) अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउन सिफारिस गरेपछि राष्ट्रपति भण्डारीले आँखा चिम्लेरै लाहाछाप लगाइदिन्। प्रधानमन्त्रीको अनुरोधलाई सिरोपर गर्दै राष्ट्रपतिबाट धारा 76(5) बमोजिम प्रधानमन्त्रीको नियुक्तिका लागि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गर्न आह्वान गरियो। त्यस यता मात्रै 21 घण्टाको समय, त्यसमा पनि 10 घण्टाको रात र बाँकी दिनको समय पाएका दलहरूले यसलाई राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको जालसाजीका रूपमा बुझेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न चालेका संविधान विरोधी कदमलाई राष्ट्रपतिले संरक्षण र समर्थन गरेको भन्दै विपक्षी आक्रोशित छन्। उनीहरूले महाभियोगसम्म लगाएर राष्ट्रपतिको विदा गर्नुपर्ने बताउँछन्। प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानमाथि घोर जालसाजी गरेका छौँ र नेपाली काङ्ग्रेसले यसको कन्डेम गरेको छ र हामी यसमा आवश्यक कारबाही गर्न हामी अगाडि बढ्छौँ। यो जुन जालसाजी भइरहेको छ, यो संविधान विरुद्धमा संविधानमाथि जो जालसाजी भएको छ,
नेपाली काङ्ग्रेस यसको विरुद्धमा एकमत भएर उभिन्छ। दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउन नसकेपछि राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई धारा 76(3) अनुसार वैशाख 30 मा प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। त्यस यता 30 दिनभित्र धारा 76(4) अनुसार विश्वासको मत लिनुपर्ने भए पनि ओलीले समीकरणमा कुनै फेरबदल नआएको बहुमत पुग्ने दरो आधार नभएको देखाउँदै विश्वासको मत लिन आवश्यक ठानेनन् र सरकार गठनको विकल्प दिए। तर ओलीले राजीनामा नदिनु र राष्ट्रपतिले पनि प्रधानमन्त्री नियुक्तिका लागि छोटो समय दिनुलाई दलहरूले मिले मतोमा फेरि संसद विघटन गर्ने खेल सुरु भएको बुझेका छन्। संविधान अनुसार पहिले राजीनामा दिएर वैकल्पिक सरकारको बाटो खोल्नुपर्ने हो, तर ओलीले पदमै बसेर सरकार गठनको विकल्प दिएपछि संविधानविद पनि अचम्मित बनेका छन्। राजीनामा दिएर त्यो पद मुक्त भएको भए अथवा संसदमा गएर विश्वासको मत उहाँले प्राप्त गर्न सकेर पदमुक्त भएको भए स्वाभाविक रूपमा राष्ट्रपतिले 76(5) को सरकार गठनको आह्वान गर्नुपर्ने हुन्थ्यो। तर प्रधानमन्त्रीको पद नै मुक्त भएको छैन, प्रधानमन्त्रीको पद नै रिक्त भएको छैन। त्यो पदै रिक्त नभएको कुर्सीको लागि अर्को व्यक्तिको आह्वान गर्ने भन्ने कुरा पनि कहीँ संवैधानिक होला र थाहा छैन। खै यो हदसम्मको कामहरू किन प्रधानमन्त्री राष्ट्रपतिले गर्नुभयो, कसको सल्लाहमा गर्नुभयो, मलाई चाहिँ अचम्म लागेको छ। गत पुस 5 गते पनि प्रधानमन्त्री ओलीको असंवैधानिक प्रतिनिधि सभा विघटनलाई राष्ट्रपतिले हठात सदर गरेकी थिइन्। त्यस यता प्रधानमन्त्रीका हरेक कदममा राष्ट्रपतिको साथ छ। त्यसैले देश संविधानको धारा अनुसार नभएर दुई व्यक्तिको काने खुसीमा चलिरहेको आरोप लाग्दैछ। संविधानको संरक्षक संस्था राष्ट्रपति नै प्रधानमन्त्रीको अभिष्ट पूरा गर्न लागि परेको भन्दै विपक्षी दलका नेताहरू महाभियोगसम्मको योजना बनाएर दौडधुप गरिरहेका छन्, जसलाई प्रधानमन्त्री ओलीले राष्ट्रपतिको हुर्मत लिने अर्थमा बुझेका छन्। कोही राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ भनेको छ। राष्ट्रपतिलाई महाअभियोग लगाउने आक्रोश कुण्ठा अथवा के हो यो? प्रधानमन्त्रीमाथि ल्याऊ न, अविश्वास प्रस्ताव ल्याऊ, बहुमत ल्याऊ, बनाऊ, सरकार बनाऊ भनेकै छ त। अविश्वास प्रस्ताव पनि ल्याऊ भनेको। संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन? विपक्षी दलहरूलाई महाभियोग लगाउन पनि सहज देखिँदैन, किनकि राष्ट्रपति माथि महाभियोग लगाउन संविधानको धारा 101 को 1 अनुसार संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 पारित गर्नुपर्छ, जुन अहिलेको अवस्थामा कुनै पनि दलले पुर्याउने अवस्था छैन। यद्यपि अहिलेको अवस्थामा अमुक स्वार्थका लागि संविधान पटक पटक मिचिएको छ भने राष्ट्र प्रमुख र सरकार प्रमुख दुवै लगामविहीन बनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाएर हटाउन सक्ने सम्भावना हाललाई छैन, तर सबक सिकाउनकै लागि भए पनि महाभियोगको प्रस्ताव दर्ता चाहिँ हुन सक्छ। नेपालका एकाध राष्ट्रपति कारबाहीमा परेर फालिए भने नयाँ राष्ट्रपतिमा यो खालको मनोपरि हुन रोकिन्छ कि? आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रमहरू यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।